हेलो गाइस, नमस्ते। म हो एकराज चौधरी र तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल क्वान्टम स्टोरी। गाइस, आजको यस भिडियोको माध्यमले हामी सिक्न गइरहेका छौँ हाउ टु राइट फर्मल एप्लिकेसन लेटर इन नेपाली। नेपालीमा औपचारिक पत्र कसरी लेखिन्छ त्यो कुरा आज हामी सिक्न गइरहेका छौँ। सो लेट्स डु इट। हामी यहाँ एउटा इक्जाम्पलको माध्यमले प्रस्त हुन गइरहेका छौँ। जस्तै कि बोट बिरुवा उपलब्ध गराइदिने बारे सम्बन्धमा मानव वडाध्यक्ष वन कार्यालयलाई पत्र लेख्दै हुनुहुन्छ भने सुरुमा के गर्ने भन्दाखेरि पेपरको राइट साइड सबभन्दा टपमा मिति लेखिन्छ। जस्तो कि मैले मिति आजको मिति लेखेँ र यहाँ कार्यालयका प्रमुख अधिकारीलाई सम्बोधन गरिन्छ। कार्यालयको नाम ठेगाना, जस्तो कि मैले श्रीमान कार्यालय प्रमुख ज्यू जिल्ला वन कार्यालय टनगढी कैलाली, र यहाँ टपमा मिति, त्यसपछि एक लाइन छोडेर सम्बोधन गरिन्छ र त्यसै गरी फेरि पनि एक लाइन छोडेर चाहिँ तपाईँको हल्का स्पेस दिएर विषय, हाम्रो विषय हो, आजको विषय हो, इक्जाम्पल भनौँ, बोट बिरुवा उपलब्ध गराइदिने बारे। अब त्यसपछि फेरि एक लाइन छोडेर सुरुदेखि नै महोदय कमा र अब यहाँदेखि बेहोरा उल्लेख गर्दै हामी अगाडि बढ्नुपर्छ। जस्तो कि यो पत्र चाहिँ मानौ वडाध्यक्षले लेख्नुभएको छ भने अब हामी यसरी लेख्नुपर्छ पत्र। हामी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 19 बसोबास गर्ने गाउँवासीहरूले वन महोत्सवको स्वर्ण दिवसको पावन अवसरमा कैलाली जिल्लाको दक्षिणी भेगका सीमावर्ती एवं उजाड ठाउँहरूमा वृक्षारोपण गर्ने कार्यक्रम तय गरेका छौँ। त्यसैले यस रचनात्मक अभियानमा करिब 5,000 सल्लाहका बोट बिरुवा उपलब्ध गराई सहयोगी बनिदिनु हुन सादर अनुरोध छ। धन्यवाद। र अन्तिममा भव दिए भनेर कसले लेखेको हो त्यो कुरा निवेदक पनि उल्लेख गर्नुपर्छ। जस्तै भव दिए, मैले इक्जाम्पलको रूपमा तिलुराम चौधरीलाई लिएको छु र उहाँ चाहिँ मानव वडाध्यक्ष हुनुहुन्छ र उहाँको पद अध्यक्ष ठेगाना धनगढी उपमहानगरपालिका 19 फुलबारी। यति कुरा जानिसकेपछि तपाईँ चाहिँ आफ्नो व्यवहारिक जीवनमा पनि फर्मल एप्लिकेसन लेख्न सक्नुहुन्छ। र आजको भिडियोमा बस यति नै। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब माई च्यानल। थ्याङ्क यू।